आज हामी लकडाउनको चौतिसौँ दिनमा छौँ यतिखेर हामी पाशुपत क्षेत्रको यो भण्डारखाल क्षेत्रमा पनि हामीले गाई बाँदरहरूलाई आज पनि हामीले खाना खुवाउँदैछौँ यहाँखेर केराहरू ल्याएका छौँ प्रशस्त मात्रामा केराहरू केरा आएको छ जसलाई आज हामीलाई नेपालकै जुन संस्कृतमा जुन श्रीमद्ध भागवत महापुराणमा विद्यावारिधि गर्नुभएका नेपालका स्वर्ण पदक विजेता रहनुभएका अनुराधा शास्त्री र उहाँको समूह मोम महाराज समूह सहितको आजको विश्व हिन्दू युवा सङ्घको यो टोली यहाँ पशुपति क्षेत्रको यो क्षेत्रमा पनि छ र आज हामीलाई विशेष रूपमा दुई पक्षको सहयोग रहेको छ आदरणीय महानुभावहरू यति हामीले निवेदन गर्नैपर्छ विश्व हिन्दू युवा सङ्घका संस्थापक उपाध्यक्ष भरत प्रसाद गोरागाईजीले पनि आज हामीलाई सहयोग पुऱ्याउनु भएको छ यो क्रम हामीले जोडिरहेका छौँ र भोलिको लागि पनि हामीले सहयोगको हामी हातहरूबाट पाइरहेका छौँ हामीले सहयोग सबैतिरबाट लिइरहेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यो खुवाउने क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ पाशुपत क्षेत्र बाहेक अलावा अरू क्षेत्रहरूमा पनि गएर हामीले यसै गरी गर्छौँ गुहेश्वरी क्षेत्रमा यतिखेर नेपाल पुरै सङ्घको केन्द्रीय समितिका तर्फबाट विश्व हिन्दू युवा सङ्घको सहकारी हामी सबै मिलेर त्यहाँ पनि खोने गरिरहेका छौँ त्यो अवस्था पनि यहाँलाई जस्ताको तस्तै निवेदन गरिरहेका छौँ हामीले यो क्रममा यतिखेर पाशुपत क्षेत्रमा रहेका छौँ र पाशुपत क्षेत्रमा यो अवस्था जस्ताको तस्तै यहाँहरूसँग निवेदन गरिरहेका छौँ यहाँले देख्न सक्नुहुन्छ हाम्रा स्वयंसेवी साथीहरू दर्जनौको सङ्ख्यामा हामीहरू छौँ हामीहरू सेवा गर्न आएका हौँ सेवा यही कार्यमा गरिरहेका छौँ र विश्व युवा सङ्घको नाममा आफूलाई राजीनामा दिइसकेका केही साथीहरू पनि विभिन्न ठाउँको पोस्टहरू गरेकोमा साथीहरूको चिन्ता व्यक्त गरिरहेको हामीले पाएका छौँ साथीहरूलाई हाम्रो आह्वान छ आफू अलग भइसकेको हो भने कृपया उहाँहरू अलगै पछि दिन पनि हामी आग्रह गर्न चाहन्छौँ उहाँहरूसँग चा। कुनै किसिमको सेवामा नजुट्ने तर कसैका व्यक्तिगत चाकडीमाको भरमा आफूलाई स्थापित गर्न खोज्ने प्रयासमा हुनुहुन्छ भने माफ गर्नु होला इतिहासले उहाँहरूलाई माफ गर्ने छैन किनकि हामी औ रात्र यो क्षेत्रमा लागिरहेका छौँ हाम्रा साथीहरू अवरात्र लागिरहनु भएको छ बाँदरको सङ्ख्या यहाँहरू खुसी भएर अहिले अहिलेदेखि तपाईँले देख्न सक्नुहुन्छ हामी असङ्ख्य बाँदरहरूको बिचमा छौँ हामीले यो क्रमलाई जुटाइरहेका छौँ जोडिरहेका छौँ तपाईँले जस्ताको तस्तै अवस्था यहाँहरू देख्न सक्नुहुन्छ यो क्रममा हामीहरू सबै साथीहरू रात्र लागिरहेका छौँ र कुनै व्यक्ति विशेषको प्रोत्साहन हुने ढङ्गले आफ्नै किसिमको दुनु सजाउने ढङ्गले प्रस्तुत हुने साथीहरूलाई उहाँहरूलाई इतिहासले मूल्याङ्कन गरेर धिक्कार नै दिन आउन सक्छ त्यसैले हुसियारमा आग्रह गर्न चाहन्छौँ अलग उनी साथीहरूलाई अलग रहनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ गर्ने साथीहरूलाई प्रोत्साहन गर्न सकिन्न भने उहाँहरू बसेर अरूका पोस्टहरू हालेर अरूका पोस्टहरूलाई त्यस जस्ता जस्ताका अनावश्यक टिका टिप्पणीहरू गर्ने कार्यहरू नगरिदिनु हुन पनि अनुरोध गर्छौँ र आफ्नो संस्थाले गरेका कार्यहरू यहाँहरू कहीँ कुनैसँग सम्प्रेषण गर्न नसक्ने तर अरूका पक्ष पोषक हुने ढङ्गले जुन कार्यहरू भएको हामीले उहाँका सञ्जालहरूमा देख्न सकिरहेका छौँ त्यो व्यक्तिका नाम भन्ने दिन नआओस् भनेर फेरि पट एकपटक हामी उहाँलाई अनुरोध गर्छौँ त्यो दिन आयो भने उहाँहरूको लागि निश्चय नै राम्रो रहँदैन किनकि औ रात्र विश्व युवा युवासङ्घका यी साथीहरू देख्न सक्नुहुन्छ होला उहाँले कल्पना गरिराख्नु भएको थिएन होला उहाँ आफूलाई योगदान पुऱ्याउनु त सक्नु भएन भएन तर गरिरहेका साथीहरूलाई मान मर्दन हुने ढङ्गले प्रस्तुत हुने क्रिया गरिएको छ भने निश्चय त्यो हाम्रो लागि कुनै पनि हालतमा हाम्रो लागि मान्य हुन सक्दैन त्यसैले यो कुरा सोध्नको आग्रह गर्दै हामी चौतिसौँ दिनमा पनि यस्तै गरेर खटिरहेका छौँ हामीले भनेका छौँ लकडाउन चाहे जतिसुकै समय लम्बियो भने पनि हामी सेवा गर्छौँ हाम्रा सेवा गर्ने हातहरू मनहरू थाकेका छैनन्